Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गुम्गबुमा 24 शनिबारको राति भएको विभत्स हत्या प्रकरणले अभियुक्त कल्पना मूल भएको धेरै पुरुषसँग सम्बन्ध रहेको पत्ता लागेको छ। अनुसन्धान गर्दै जाँदा प्रहरीले तीनवटा विवाह भइसकेको पत्ता लगाएको हो। कल्पनाको तीनवटा विवाह भइसकेको र मृतकसँग पनि सम्बन्ध रहेको तथ्य पत्ता लागेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने उनले पुरुषहरूलाई आफ्नो व्यक्तिगत स्वार्थ र पैसाका लागि प्रयोग गर्ने गरेको समेत फेला परेको छ। दुई बच्चाकी आमा कल्पनाले यस अघिका दुईजना पतिहरूसँग सम्बन्ध टुटाएको कुरेको छ। एकजनाले भने दुवै बच्चा नै आफ्नो भने देखा परेका छन्। मृतक कृष्णबहादुर बोहरा कल्पनाको चौथो पति बन्न चाहिरहेको अनुसन्धानबाट खुलेको छ। तर कल्पना उनीसँग विवाह गर्न चाहिरहेकी थिइनन्। बरु उनले विवाह गर्नका लागि अर्का महिला मिलाइदिने सम्म भनेकी थिइन्। तर कृष्णबहादुर उनीसँग एकहोरो प्रेममा पागल भए, जे गर्न पनि तयार भए। यतिसम्म कि कल्पनाले मागेको 50 लाख समेत व्यवस्था गरे। कल्पनाले 50 लाख दिन नमानेपछि कि त विवाह गर कि त ब्याजसहित फिर्ता गर भन्न थाले। यसरी शारीरिक र मानसिक दुवै तरिकाले तनाव दिन थालेपछि कृष्णबहादुरको योजनाबद्ध हत्या गर्ने निर्णयमा पुगेको अनुसन्धानमा पत्ता लागेको प्रहरीले बताएका छन्। छोराछोरी सहित गुङ्गाबुमा बस्दै आएकी 37 वर्षीय कल्पना मुडभरी पौडेलले 24 साउनको राति कल्पनाले कृष्णबहादुरलाई कोठामा बोलाए। गुङ्गाबु स्थित गेट हाउसमा 72 P 5644 नम्बरको स्कुटरमा गुङ्गाबु स्थित घरको कोठामा पुगेका थिए। भुड्का पिउँदै मासुको शीतलमा कृष्णबहादुर मजा लिँदै गए। राति छिपिँदै गएपछि कल्पनाले दहीमा निद्र लाग्ने 5 वटा ट्याब्लेट हालिथिन्। बोहरा पनि दही खाए, केही बेरमा लट्किए। कल्पनाले हत्याको सबै तयारी गरेकी थिइन्। उनले घनले बोहराको संवेदनशील अङ्गमा पटक पटक प्रहार गरिन्। त्यस्तो प्रहार गर्नुमा शारीरिक शोषण गरेको आदेश पनि कारण थियो। घनले हान्दा थालिएका बोहरालाई शल्यले घाँटीमा बेरेर बेसरी कसेपछि प्राण लिइन्। उनको मृत्यु भएपछि शवको विवाहस्थापन गर्न लागिन्। सुटकेस निकालिन् तर शव घटेन। त्यसपछि उनले शवको टाउको र खुट्टा काटेर अर्को झोलामा हालिन्। सुरुमा सुटकेस नाम्राले बोकेर लगिन्। शव आफू बस्ने घरभन्दा केही 100 मिटर पर लगेर 2 वटा गाडीको बिचबाट फालिदिन्। त्यसपछि टाउको र खुट्टा केही पर फालिन्। शव व्यवस्थापनमा उनलाई किशोरा अवस्थाकी छोरी सहयोग गरेकी थिइन्। प्रहरीले कल्पनाकी 15 वर्षीय छोरीलाई पनि नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। छोरा भने आफन्तले राखेका छन्। कल्पनाले कृष्णबहादुरमाथि छोरीलाई समेत आँखा लगाएको कारण हत्या गरेको सुरुको बयान दिएकी छिन्। तर घटनाको अनुसन्धान गर्दै जाँदा यौन र पैसा दुवै कारण देखिएको प्रहरीले जनाएको छ।